कि गैर आवासीय नागरिकता पाएका व्यक्तिहरूले नागरिक अधिकार उपभोग गर्न पाउँदैनन् त? आज म यही विषयवस्तुभित्र केन्द्रित रहेर यो भिडियो तयार गर्दैछु। नमस्कार साथीहरू, म अधिवक्ता रक्षाराम। यस च्यानलमा तपाईँलाई स्वागत छ। नेपालको संविधानले पहिलो पटक गैर आवासीय नागरिकहरूलाई नागरिकता दिने प्रावधान ल्यायो, जसमा पूर्व नेपालीहरू अर्थात् साबिकका नेपालीहरू अथवा निजका आमा वा बुवा नेपाली थिए अथवा तिनका बाजे वा बजे नेपाली थिए भने र तिनी अहिले आएर विदेशको नागरिकता लिएका छन् भने त्यस्ता व्यक्तिले गैर आवासीय नागरिकता दिने प्रावधान ल्यायो। त्यस्ता गैर आवासीय नागरिकता पाएका व्यक्तिहरूको लागि 3वटा अधिकारहरू पाउने व्यवस्था गर्यो। आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार। नागरिकता पाउने अधिकार पनि नागरिक अधिकारभित्र पर्दछ, जसले गर्दाखेरि नागरिक अधिकार उल्लेख नगरे पनि केही हदसम्म नागरिक अधिकारहरू उपभोग गर्न पाउँछन् भने केही नागरिक अधिकारहरू उपभोग गर्न पाउँदैनन्। समग्रतामा मैले आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरूभित्र सामान्यतया कुन कुन अधिकार पर्दछ, के अधिकारहरू उपभोग गर्न पाउँछ भन्नेतर्फ हेरौँ। आर्थिक अधिकारभित्र हेर्दाखेरि हामीले सम्पत्ति र पैसासँग सम्बन्धित अधिकारहरू पर्दछ, जस्तो कि रोजगारको हक, यहाँ आएर रोजगारी गर्न पाउने, बैंक खाता खोल्न पाउने, सम्पत्तिहरू किन्न पाउने, कम्पनी खोल्न पाउने, व्यवसायहरू स्थापना र सञ्चालन गर्न पाउने, फर्महरू खोल्न पाउने, विभिन्न किसिमका व्यावसायिक गतिविधिहरू गर्न पाउने, व्यापारहरू गर्न पाउने, कम्पनी खोल्ने, उद्योग धन्दाहरू खोल्ने, कल कारखानाहरू खोल्ने र ती कल कारखानाहरू उद्योगहरूमा काम गर्न पाउने अधिकार भनेपछि आर्थिक अधिकारभित्र पर्दछ, जसमा सम्पत्तिहरू खरिद गर्न सक्ने, बिक्री वितरण गर्न सक्ने, हस्तान्तरण गर्ने अधिकार पर्दछन्। यसको साथै सामाजिक र सांस्कृतिक अधिकारभित्र हेर्दाखेरि हामीले विभिन्न किसिमका सांस्कृतिक र सामाजिक जीवनमा सहभागी हुन पाउने, विभिन्न भोजभतेरहरूमा, विवाह व्रतबन्ध लगायतका सामाजिक कार्यक्रमहरूमा, सांस्कृतिक कार्यक्रमहरूमा सहभागी हुन पाउने, चाडबाडहरू मनाउन पाउने, विवाह गर्न पाउने, विवाहहरूमा सहभागी हुन पाउने, सामाजिक उत्सवहरू, सामाजिक भेलाहरू, सांस्कृतिक उत्सवहरू, चाडबाड अथवा त्यस्तो पर्वहरूमा सहभागी हुन पाउने, त्यस्तो मनाउन पाउने अधिकार भनेपछि विभिन्न किसिमका सांस्कृतिक र सामाजिक अधिकारहरू उपभोग गर्न पाउने अधिकार यस अधिकारभित्र पर्दछन्। अब हामी नागरिक अधिकारको कुरा गरौँ। कुनै पनि देशले आफ्नो नागरिकहरूको पहिचानको लागि, उनीहरूको परिचयको लागि, उनीहरूको आइडेन्टिटीको लागि नागरिकताको प्रमाणपत्र दिने गर्दछ। भनिसकेपछि नेपाल राज्यले, नेपाल सरकारले गैर आवासीयलाई पनि नागरिकको रूपमा स्वीकार गरेको छ, नागरिकको दर्जा दिएको छ। यो कस्तो नागरिक भनेपछि खास गरी राजनीतिक अधिकारहरू उपभोग गर्न पाउँदैन। चुनावमा भोट हाल्ने, चुनावमा लड्ने अथवा उम्मेदवार हुने लगायतका कुनै पनि राजनीतिक पद अथवा सेवा सुविधामा, राजनीतिक इलेक्सनहरूमा उसले उम्मेदवार हुन अथवा कुनै पनि हिसाबले संलग्न हुन पाउँदैन। तर पनि केही नागरिक अधिकारहरू भने उपभोग गर्न पाउँछ, किनभने नागरिक र राजनीतिक अधिकार भनेपछि एकअर्कासँग सम्बन्धित हुन्छन्। जस्तो कि स्वतन्त्रताको हक भनेपछि नागरिक अधिकार हो र राजनीतिक अधिकार हो। तर कस्तो स्वतन्त्रता? आवत जावत गर्न पाउने, सङ्घ संस्था खोल्न पाउने, पेसा व्यवसाय रोज्न पाउने, राजनीतिक दल खोल्न पाउने, चुनावमा भाग लिन पाउने पनि स्वतन्त्रता हुन्छ, मतदान गर्ने स्वतन्त्रता हुन्छ। तर यो स्वतन्त्रता फेरि अब्सोल्युट रूपमा गैर आवासीय नागरिकले उपभोग गर्न पाउँदैनन्। केही स्वतन्त्रताहरू मात्रै उपभोग गर्न पाउँछन्। गैर आवासीय नागरिकले कुन कुन नागरिक अधिकार उपभोग गर्न पाउँछ भन्ने कुरो कतै पनि लेखिएको छैन। गैर आवासीय नागरिकता सम्बन्धमा नेपालको संविधानमा भएका व्यवस्था र मौलिक हकहरूको व्याख्या गर्दै त्यसमा हामीले कुन कुन अधिकारहरू उपभोग गर्न पाउँछन् भन्ने व्याख्या गर्न सकिन्छ। स्वतन्त्रता एउटा मानव जीवनको लागि महत्त्वपूर्ण अधिकार हो र स्वतन्त्रता भनेपछि विश्वव्यापी नै हुन्छ। तर पनि नेपालमा गैर आवासीय नागरिकले स्वतन्त्रता उपभोग गर्दाखेरि केही अधिकारहरू मात्रै उपभोग गर्न पाउँछ, त्यसमा केही अधिकारहरू उपभोग गर्न पाउँदैन। जस्तो कि विचार र अभिव्यक्ति राख्न पाउने स्वतन्त्रता। विचार र अभिव्यक्ति राख्न पाउने स्वतन्त्रतामा पनि रिजर्भेसन रहेको छ। राजनीतिक विचारहरू राख्न पाएन। त्यसको साथै बिना हात हतियार स्वतन्त्रपूर्वक भेला हुन पाउने स्वतन्त्रता रहेको छ। गैर आवासीय नागरिकहरूलाई पनि बिना हात हतियार शान्तिपूर्वक भेला हुन पाउने स्वतन्त्रता हुन्छ, तर यसमा रिजर्भेसन हुन्छ। राजनीतिक उद्देश्यले भेला हुन पाउँदैन। त्यहाँनिर यदि सामाजिक उद्देश्य छ, सांस्कृतिक उद्देश्य छ, कुनै परम्पराहरू छ, कुनै संस्कारहरू छ भने त्यहाँनिर भेला हुन पायो। तर राजनीतिक उद्देश्यले त्यहाँनिर भेला हुन पाउँदैन। सङ्घ संस्थाहरू खोल्न पाउने, कुनै पनि
सामाजिक अथवा सांस्कृतिक उद्देश्य राखेर, आर्थिक उद्देश्य राखेर सङ्घ संस्थाहरू खोल्न पाउँछ, ती सङ्घ संस्थाहरूमा लगानी गर्न पाउँछ, त्यस्तो सङ्घ संस्थाहरूको सदस्य हुन पाउँछ र त्यस्तो सङ्घ संस्थाहरूको सञ्चालन पनि गर्न पाउँछ। तर यसमा फेरि राजनीतिक उद्देश्यले कुनै पनि सङ्गठनहरू सङ्घ संस्थाहरू खोल्न पाएन। यसको साथै बसोबास तथा आवत जावत गर्न पाउने स्वतन्त्रता, यो स्वतन्त्रतालाई गैर आवासीय नागरिकले सामान्यतया एब्सोल्युट रूपमा उपभोग गर्न पाउँछ। उद्योग धन्दा, व्यापार, व्यवसाय, कुनै कम्पनीहरू, कुनै फर्महरू स्थापना गर्न पाउने र सञ्चालन गर्न पाउने स्वतन्त्रता रहेको छ। यो स्वतन्त्रतालाई पनि पूर्ण रूपमा उसले उपभोग गर्न सक्छ। नागरिक अधिकारभित्र एउटा समानताको हक पनि पर्दछ, जो कि गैर आवासीय नागरिकले पनि केही हदसम्म त्यसको उपभोग गर्न पाउँछन्। हुन त संविधानले सबै नागरिकहरू कानुनको दृष्टिमा समान हुनेछन् भन्ने व्यवस्था गरेको छ, कसैले पनि कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन भन्ने व्यवस्था गरेको छ। तर पनि गैर आवासीय नागरिकको हकमा भने यो लागू हुँदैन, किनभने गैर आवासीय नागरिकहरू राजनीतिक अधिकारहरू उपभोग गर्न पाउँदैनन्। यो अधिकारहरू उपभोग गर्नबाट रोक लगाउन सकिन्छ, वञ्चित गर्न सकिन्छ। भनिसकेपछि यो अधिकार पनि एब्सोल्युट रूपमा उपभोग गर्न पाइँदैन। तर पनि राजनीतिक अधिकार बाहेकका अन्य ठाउँहरूमा समानताको हक रहेको छ। तर कहाँनिर भनेपछि उत्पत्तिको आधारमा विभेद गर्दैन, जात जातिको आधारमा, धर्म, वर्ग, वर्ण अथवा शारीरिक बनोटको आधारमा, आर्थिक अवस्थाको आधारमा अथवा लिङ्गको आधारमा राज्यले सामान्य रूपमा कानुनको प्रयोग गर्दाखेरि त्यहाँनिर विभेद गर्दैन, त्यहाँनिर समानताको हक रहेको छ। यसरी हामीले अन्य अधिकारहरू हेर्दाखेरि विभेद विरुद्धको हक, न्यायको हक पनि समान रूपमा उसले उपभोग गर्न पाउँछ। सञ्चारको हक, गोपनीयताको हक, जातीय विभेद तथा छुवाछुत विरुद्धको हक, धार्मिक स्वतन्त्रताको हक, सूचनाको हक, शोषण विरुद्धको हक, स्वास्थ्य सम्बन्धी हक, शिक्षा सम्बन्धी हक र उपभोक्ता सम्बन्धी हक लगायतका यी अधिकारहरू भने उपभोग गर्न पाउँछ। यसरी हामीले समग्रमा भन्नुपर्दा गैर आवासीय नागरिकले केही सीमित रूपमा नागरिक अधिकारको पनि उपभोग गर्न पाउँछ, जो कि आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारसँग सम्बन्धित अधिकारहरू जुन राजनीतिक अधिकारसँग सम्बन्धित छैन, ती अधिकारहरू उपभोग गर्न पाउँछ। आजको यो भिडियो यही समाप्त गर्दछु। तपाईको कुनै प्रश्न वा जिज्ञासा छ भने हामीलाई लेख्नुहोला। धन्यवाद।